आदरणीय दर्शकवृन्द, आउनुहोस् कथा प्रसंगलाई श्रवण गर्नु अगाडि भगवतीको पुष्पाञ्जली गरौं। फूल लिएर नमन गरेर बस्नु होला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैस्साङ्गवदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालम् पंगुं लंघयते गिरिं यत्कृपातमहं वंदे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ॐ श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो त्यो घटना पनि सुन। सत्यदेवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात अम्बिका देवीको स्वरूप लिई आफ्नो लोकमणि द्वीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारका सूर्यदेवले वरदानको प्रतापले देवताहरूलाई अनेक प्रकारका दुःख दिएर देवताहरूको स्वर्ग आफ्नो बनाई स्वर्ग पाताल सबै भोग गर्न लाग्यो। स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई भगवती जगदम्बाको भक्तिभावले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भने, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस्, अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुहुरा भएका छौं। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ, हाम्रो इच्छा पूरा गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमादेवीबाट आज्ञा भयो, हे देवता हो, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सत्यदेवी जस्तै मलाई पनि अपमान गर्नेछौ। त्यही पनि तिमीहरू मेरा सन्तान भएकोले म तिमीहरूको इच्छा पूरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भगवती गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमादेवीले आफू हिमालयकी पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमादेवी अन्तर ध्यान हुनुभयो। उमादेवीको वचन सुने देवताहरू आफूले गरेका पूर्व कर्मको पछुतो मान्दै अब आफ्ना दुःख छिट्टै समाप्त हुने आशले प्रसन्न भई आश्रममा लागे। त्यसपछि हिमालय पर्वत हिमालय मेनकालाई भगवतीको उद्देश्य
ब्रह्माले कठोर तपस्या गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भए। आफ्नै मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि उनी भुवनेश्वरी उमा पर्वतकी कन्या भएर जन्म लिनुभयो। कस्ती कन्या भने रक्तवर्ण, 1000 सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाई विधिपूर्वक निवारण गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती भन्ने राख्यौं, किनभने पर्वतकी कन्या भएकोले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य रहेछौ, यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवन की रानी हुने छिन् र सम्पूर्ण दैत्यहरूको संहार गर्ने छिन्। सम्पूर्ण देवताहरूको दुःख कष्ट समाप्त गरेर सबैको रक्षक भएर रहने छिन्। ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न सुवर्ण र गाईहरू दान गराएर यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञा भए आफ्नो आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिहरूले विदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी विदा दिए। यसपछि ऋषि ज्योतिषहरू आफ्ना आश्रममा गए। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै ठुली हुन लाग्नुभयो। साक्षात भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छोरा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गर्नु पर्दा पनि शिवजीको नै गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या गर्ने गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँका लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देवान् र भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यसको चिन्ता गर्नु पर्दैन, म गएर अहिले नै विवाहको कुरा मिलाउँछु। यति भनी नारद श्री विष्णुबाट विदा भई हिमालय पर्वत छेउ गए। नारद ऋषिलाई आएको देखेपछि हिमालय शिष्टाचार गरी आश्रममा बसाए। यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र पारिदिनुभयो, केही काम थियो भने आज्ञा गर्नु भए कृतार्थ हुने थिए। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले श्री वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भन्ने यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईँले भन्नुभएको कुरा उचित लाग्यो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए। तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनु होला। यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित भएका सबै वृत्तान्त श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजी हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो, अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि श्री विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ, म पनि सायद जुराएर पार्वती कन्यादान लिन हिमालयको घरमा जानेछु। यति भने विष्णुले नारदलाई विदा दिनुभयो। नारदजी विदा भई आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। आफ्ना गुरु वशिष्ठ बृहस्पति आदि र सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई विवाहको दिन जुराएर निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्या दान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो र मेनकाले पार्वतीलाई हिरामोती मणिक नाना रत्नका अलङ्कार वस्त्र पहिराए, श्रृङ्गार गराई राखिन्। त्योदेखि जय विजय अजिता र अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिन्छन्, के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्नुभयो, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊ भनी उहाँकै आराधना गरी बसेकी
छु यदि मेरा बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेक अरु कसलाई गरिदिए भने म आत्महत्या गरी प्राण त्याग्ने छु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती त्यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाई आउनेछौ, हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिमीहरूका साथमा घरबाट निस्कनु भयो। सखीहरूले नदीका तीरमा एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाई आए। यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ देखेनन् र हिमालयको समीपमा गई भन्न लागे, हे राजन, पार्वती घरमा छैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजे तर कहीँ पाउन नसके, दुःखी र आश्चर्यचकित भए। पर्वतराजले त्यो खबर सुनेर चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गरी भन्न लागे, हे गुरु, मेरी छोरी पार्वती कहीं पनि छैनन्, विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौं। यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भने, यस लग्नमा यो विवाह भएन, अब पछि गरौंला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको वृत्ति गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भए फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै काल पछि त्यस बालुवाको शिवलिङ्ग देखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गरियो? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले विन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पामभनी हजुरको आराधना गरिरहेको छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्या दान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेको छु। मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न होई बक्सियोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले कन्या दान नदी तिमीलाई मैले आफ्नो स्त्री भन्न मिल्दैन, पहिला आफ्ना माता पितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। फेरि पार्वती विन्ती गर्नुहुन्छ, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सियोस्, मैले त आफ्नो शरीर हजुरलाई समर्पण गरिसकेकी छु, यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई यस्तो उपदेश गर्नुहोला, तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो, पार्वती पनि आफ्नो घर फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई आएको देखि क्रोधित हुँदै भन्न लागे, हे पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो, विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊ भनी उहाँकै प्रतीक्षा गरिरहेको छु। तपाईँले विष्णुलाई कन्या दान दिन लाग्दा भागेर लुक्न गएकी थिए। पार्वतीको यो वचन सुनि हिमालयले न्वानका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। त्यसपछि पार्वतीले कहिले विष्णु आउनुहोला र व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउला भनी नाना तीर्थ व्रतदान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरले भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म प्रसन्न भए, के वर माग्नुहुन्छ? अब म वरदान दिन्छु। विष्णुको आज्ञापछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरुथोक वरदान के मागौ? श्री महादेव स्वामी पाऊ। पार्वतीले यस्तो भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु, एकचित्त भई सुन्नुहोस्। श्री स्वस्तानी भगवानीको व्रत गरे त्यस व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि विन्ती गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ, त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, श्री स्वस्तानीको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्छ, त्यो पनि
कसरी भने हात गोडा का नङ काटी पवित्र भई एक भक्ति भई स्नान गरी नित्य मध्यान्ह कालमा श्री महादेव को पूजा गर्नुपर्छ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमा का दिन 108 रोटी 108 नकाटिएका अक्षता 108 बेली पुष्प 108 पान 108 कोका सुपारी 108 सबै जात जातका फलफूल र 108 जौ इत्यादि तयार गरी तामाको थालीमा ओंकार लेखी गंगा जलले स्नान गराउनु पर्छ। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु पर्छ। षोडशोपचारले पूजा गर्नुपर्छ। जप अर्घ्य दिनुपर्छ। हे पार्वती यस तरिकाले श्री स्वस्तानी भगवानीको व्रत गर्नु। श्री स्वस्तानी भगवानी भनेकी कस्ती हुनुहुन्छ भने अष्टोसु चदलेश्वैव मातृकाष्ठा स्थिता तथा खड्गं त्रिशूलं चोर्धं च अर्धेचु वरमुत्तलं चतुर्भुजां त्रिनेत्रां च सर्वालंकारभूषितां सुवर्णवद्विका सा वा स्वस्थानी जगदीश्वरी अष्टदल पद्ममा अष्टमातृकाहरू बसेका खड्ग र त्रिशूल वर निलोत्पल हातमा लिएकी चार हात तीन आँखा भएकी नाना अलंकार लगाएकी पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी ती भगवानीलाई ध्यान गरी हे ईश्वरी बनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि आठ अक्षता आठ बेली पुष्प आठ यज्ञोपवीत आठ कुर्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो त्यही कामनाको सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु र सय रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम भई उनी ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती श्री स्वस्तानी भगवानीको प्रसाद लिने बेलामा श्री महादेव तपाईँका समीपमा आइपुग्नुहुनेछ। तपाईँको भक्तिदेखि म सन्तुष्ट भई श्री महादेव स्वामी पाउनुहोला यति भनी श्री विष्णुले वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द माने विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि विष्णु गर्वमा सवार भई त्यहाँबाट अन्तर ध्यान भई वैकुण्ठ जानुभयो। यति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डी माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायां विष्णुद्वारा श्री स्वस्तानी व्रत विधि वर्णनम नाम द्वादश उपनयतु मंगलं वः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन तल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रवृति वीर देवैः सदा वंदिता श्यामं पातु सरस्वती भगवती निःशेष जाड्यापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयामि।